प्रधान न्यायाधीशका लागि अयोग्य ठहर दीपक राज जोशी विरुद्ध महाभियोग लगाउने सत्तारूढ दल नेकपाका सांसदहरूको तयारी। अख्तियार प्रमुखमा नवीन कुमार घिमिरे नियुक्त। प्रतिनिधि सभाका 10 मध्ये 6वटा समितिको नेतृत्व अब महिलाले गर्ने। कांग्रेस र फोरम नेपाललाई एक-एकवटा समितिको नेतृत्व। चाडबाडको मुखमा उपभोक्तालाई शास्ति। सार्वजनिक सवारीका चालक हडतालमा। अधिकांश पेट्रोल पम्प बन्द, खुलेकोमा लामो लाइन। ब्रेक्जिटका लागि बेलायतले प्रस्तुत गरेको प्रस्ताव असान्दर्भिक भएको युरोपियन काउन्सिलको निष्कर्ष। ईयूसँग सहमत नभएको अवस्थामा समेत तयार रहेको बेलायती प्रधानमन्त्री मेको भनाई। र एसिया कप क्रिकेटमा बङ्गलादेश विरुद्ध अफगानिस्तानको सनसनीपूर्ण जित। दुवै सेमिफाइनल खेल आज हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। प्रधान न्यायाधीशका लागि अयोग्य बनेका दीपक राज जोशी विरुद्ध सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले महाभियोग प्रस्तावको तयारी गरेका छन्। संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशका लागि अस्वीकृत भए पनि न्यायाधीशका रूपमा सर्वोच्च अदालतमा काम सुरु गरेपछि उहाँ विरुद्ध सांसदहरूले महाभियोग प्रस्ताव ल्याउन लागेका हुन्। जोशीले राजीनामा नदिए उहाँ विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता गर्ने तयारी नेकपाको छ। यसका लागि हिजो दिउँसो संसद भवनमा हस्ताक्षर सङ्कलन गरिसकेका छन्। नेकपाका प्रमुख सचेतक देव गुरुङले पार्टीका सांसदहरूलाई खाली कागजमा हस्ताक्षर गराउनु भएको हो। प्रमुख सचेतक गुरुङले कान्तिपुरसँग भन्नुभयो, संसदीय सुनवाई समितिले एउटा निर्णय गरिसकेको छ, त्यो निर्णयलाई करिब बेवास्ता गरेर उहाँ हिँड्नु भएको छ। त्यसैले महाभियोग लगाउनुपर्छ भन्ने सांसदहरूको व्यापक दबाव छ। त्यसैले सांसदहरूले हस्ताक्षर गर्नुभएको हो। प्रतिनिधि सभामा नेकपाका 174 जना सांसद छन्। संसदमा महाभियोग प्रस्ताव दर्ता गर्न कुल सांसदको 1/3 चाहिन्छ। प्रमुख सचेतक गुरुङले भन्नुभयो, संसदीय अभ्यासमा कसैलाई कुनै निर्णय चित्त नबुझ्न सक्छ, तर निर्णय सबैले मान्नुपर्छ। अदालतमा आएर फेरि कार्य सम्पादन गर्न थालेको विषयले क्रिया प्रतिक्रिया समेत उत्पन्न भइरहेको छ। पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको अवकाश मिति 2074 साउन 21 गते नै कायम हुने भनी सर्वोच्च अदालतले किटानी गरेको छ। पराजुलीले वास्तविक उमेर लुकाई राष्ट्रपति विद्यादेवी भण्डारीलाई गराएको शपथ अवैध रहेको भने परेको रिट निवेदनको व्याख्याका क्रममा सर्वोच्चले सो मिति सदर गरेको हो। न्यायाधीश सपना मल्ल प्रधानको इजलासले गरेको आदेशको पूर्ण अंशमा त्यसबारे बोलिएको छ। नागरिकता लिएको मितिका आधारमा पराजुलीको जन्ममिति 2009 साल साउन 21 गते छ। उहाँले 2030 साल साउन 21 गते नागरिकताको प्रमाणपत्र लिँदा उमेर 21 वर्ष उल्लेख गर्नुभएको थियो। त्यति बेला नागरिकतामा जन्ममिति उल्लेख नहुने भएकाले नागरिकता लिएकै मितिका आधारमा नै जन्ममिति किटान गरिन्थ्यो। तत्कालीन पुनरावेदन अदालतमा यही जन्ममिति उल्लेख गराएका उहाँले पछि भने 2010 साल वैशाख 16 गते भने जन्ममिति परिवर्तन गराउनु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा नवीन कुमार घिमिरे नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा प्रधान न्यायाधीश ओमप्रकाश मिश्रसँग शपथ लिएपछि घिमिरेले हिजै कार्यालय पुगी पदभार ग्रहण गर्नुभयो। संसदीय सुनवाई समितिले हिजो अपराह्न घिमिरेको नाम सर्वसम्मतिले अनुमोदन गरेको थियो। घिमिरे 2 वर्ष प्रमुख आयुक्त हुनुहुनेछ। 65 वर्ष उमेर हदका कारण 2077 असोज 28 गते उहाँले अवकाश पाउनुहुनेछ। 2071 चैत 19 गते आयुक्त नियुक्त भएका घिमिरे 2074 फागुन 2 गतेदेखि कार्यवाहक प्रमुख आयुक्त हुनुहुन्छ। संसदीय समितिमा दिएको प्रस्तुतिमा घिमिरेले भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी काम गरेर देखाउन लालायित भएको भन्दै स्मरणयोग्य काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भ्रष्टाचार गर्नेसँग कुनै सम्झौता नहुने बताउनुभयो। झण्डै 4 दशकको सार्वजनिक सेवामा आफूमाथि कुनै दाग नलागेको दाबी गर्दै उहाँले अबको 2 वर्षमा पनि त्यस्तो नहुने बाचा गर्नुभएको छ। उहाँले भन्नुभयो, 2 वर्षमा बदनाम भएर घरको 4 दिवारमा सीमित हुने रहर छैन। जनताले सम्झने गरी काम गर्ने मन छ। प्रतिनिधि सभाका आधाभन्दा बढी समितिको नेतृत्व अब महिलाले गर्ने भएका छन्। सत्तारूढ दल नेकपाले आफ्नो भागमा परेका समिति मध्ये 6वटामा महिलालाई नेतृत्व दिने निर्णय गरेको हो। प्रतिनिधि सभा नियमावलीमा विषयगत समितिमा महिला सहभागिता कम्तीमा 33% हुनुपर्ने व्यवस्था छ, तर अब त्यसबाट पनि बढेर 60% पुग्दैछ। 10 विषयगत समितिमध्ये 6वटाको सभापतिका लागि हिजो नेकपाका 6 महिला सांसदले उम्मेदवारी दिएका छन्। नेकपाका नेता सुभाष चन्द्र नेमाङले नेतृत्वमा महिला प्रतिनिधित्व
बढाउन यसपटक समितिको सभापतिमा उनीहरूलाई अघि सारिएको बताउनुभयो। संसद सचिवालयका अनुसार अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पवित्रा नेरौला, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पूर्णा कुमारी सुवेदी, महिला तथा सामाजिक समितिमा निरुदेवी पाल, राज्य व्यवस्था तथा सुशासन समितिमा शशि श्रेष्ठ, विकास तथा प्रविधि समितिमा कल्याणी कुमारी खड्का र शिक्षा तथा स्वास्थ्य समितिमा जयपुरी घरतीले उम्मेदवारी दिएका छन्। नेकपाले लिएको अर्थ समितिमा कृष्ण प्रसाद दाहाल र कानून न्याय तथा मानवाधिकार समितिमा कृष्ण भक्त पोखरेलले उम्मेदवारी दिएका छन्। लेखा समितिका कांग्रेसका भरत कुमार शाह र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा संघीय समाजवादी फोरमका विमल प्रसाद श्रीवास्तवले उम्मेदवारी दिएका छन्। हरेक समितिमा एकजनाको मात्रै उम्मेदवारी परेकोले निर्विरोध भएका छन्। आज त्यसको औपचारिक घोषणा हुँदैछ। चाडबाडको मुखमा उपभोक्तालाई शास्ति सुरु भएको छ। सार्वजनिक सवारी चालकले असोज 2 गतेदेखि हडताल गरेका छन्। पेट्रोल पम्पमा लाइन सुरु भएको छ। पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्कर समेत चल्न नदिएकाले उपत्यकाको पेट्रोल पम्पमा लाइन देखिएको छ। यातायात व्यवसायी राष्ट्रिय महासंघले दशैंको अग्रिम टिकट बुकिङ नखुल्ने निर्णय गरेपछि उपभोक्ताले आगामी दिनमा थप शास्ति खेप्नुपर्ने निश्चित छ। संहिताको विरोधमा हडताल हालै जारी भएको मुलुकी अपराध संहितामा चालकको गल्ती भएमा कडा कारबाही गर्ने प्रावधान राखिएको छ। सो संहिताको विरोधमा सार्वजनिक सवारी चालकले हडताल गर्दै आएका छन्। उनीहरूले वसन्त शर्माको संयोजकत्व र अर्जुन अधिकारीको सहसंयोजकत्वमा नेपाल स्वतन्त्र सवारी चालक संघर्ष समिति समेत गठन गरेका छन्। सोही संघर्ष समितिले हडताल गर्दै आएको हो। उनीहरूले आफ्नो आन्दोलनमा साथ दिन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघलाई समेत पत्राचार गरेका छन्। संघर्ष समितिका संयोजक वसन्त शर्माले महासंघलाई पठाएको पत्रमा भनिएको छ, सवारी तथा यातायात व्यवस्था ऐन 2059 को संशोधित ऐन 2054 मा सरकारले गरेको व्यवस्थामा हामी सवारी चालकहरू सवारी चलाउन नसक्ने गरी त्रसित अवस्थामा पुगेका छौं। सवारी चालकलाई अन्य अपराधी जस्तै जन्मकैदको सजायसम्मको व्यवस्था गरिएको छ। कानून संशोधन सहितका विभिन्न 13 बुँदे माग गरेका छौं, जुन सवारी चालकलाई मात्रै नभई यातायात व्यवसायीलाई समेत आवश्यक छ। संघर्षका कार्यक्रम सफल बनाउन महासंघको साथ र सहयोग चाहिएकाले सवारी साधन बन्द गरी सहयोग पुर्याइदिनु हुन अनुरोध छ। महासंघका महासचिव सरोज सिटौलाले चालकको पत्र प्राप्त भएको र आजदेखि थप छलफल गरिने बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीले चालकसँग सवारी सञ्चालन गर्न सहमत भएको दावी समेत गर्नुभएको छ। यसैबीच सार्वजनिक सवारी चालकको हडतालले इन्धन क्षेत्रमा पनि प्रत्यक्ष असर पर्यो। हडतालका कारण पेट्रोलियम पदार्थ ढुवानी हुन नसक्दा अधिकांश पम्प बन्द छन्। इन्धन वितरणका लागि पम्पमा व्यापक भीड समेत लागेको छ। आयल निगमसँग पर्याप्त इन्धन भए पनि हडतालका कारण सहज रूपमा ढुवानी हुन नसकेको हो। निगमका कार्यकारी निर्देशक सुशील भट्टराईले भन्नुभयो, निगमसँग पर्याप्त मात्रामा इन्धन छ तर ट्याङ्कर चालकबाट सहयोग भएन। चालक विरोधी कानून ल्याएको भन्दै 3 दिनदेखि भाडाका गाडी नचल्दा सर्वसाधारणले भने शास्ति पाएका छन्। मुलुकी अपराध संहिताका कतिपय प्रावधान आफूहरूप्रति कठोर रहेको भन्दै चालकहरूले हडताल गरेका हुन्। केही जिल्लामा भने प्रचारमा आए जस्तो चालक विरोधी कानून नभएको, केही विवादास्पद प्रावधानलाई समेत परिमार्जनका लागि ध्यानाकर्षण गरिने र आजदेखि सवारी खुला गर्ने सहमति समेत बनेको छ। सुर्खेतबाट छुट्ने गाडीहरू 3 दिनदेखि सञ्चालनमा आउन सकेका छैनन्। गाडी नपाउँदा यात्रु बस पार्क र बाटोमै अलपत्र परेका छन्। सुर्खेतका मध्यपश्चिम र काँक्रेबिहार बस व्यवसायी संघ अन्तर्गतका चालकहरू हडतालमा उत्रिए पनि देउती नागरिक यातायात प्राले हडतालको विरोधमा रहेको छ। कीर्ति कागजात तयार पारी कम्पनी र जग्गा बेचबिखन गरेकोमा भदौ 21 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 4 कर्मचारी सहित 12 जनालाई पक्राउ गर्यो। 70 करोड रुपियाँ बराबरको कम्पनी र जग्गा बेच्दा कीर्ति कागजात प्रयोग गरेको ब्युरोले भेट्यो। कम्पनी रजिस्ट्रार कार्यालयका 4 उच्च स्तरीय सहित 6 कर्मचारी पक्राउ परेपछि कम्पनी दर्तादेखि स्वामित्व परिवर्तनको प्रक्रिया बदलिएको छ। कम्पनीका सबै सञ्चालक अनिवार्य उपस्थित हुनुपर्ने नियम तोकिएको छ। नयाँ नियम र रिक्त कर्मचारी पूर्ति गर्न नसक्दा कम्पनीको स्वामित्व परिवर्तन र दर्ता प्रक्रियामा भने जटिलता देखिएको छ। चार्टर्ड अकाउन्टेन्ट सिद्धार्थ पाण्डेले भन्नुभयो, यो प्रकरणपछि हामीले झन्झट बेहोर्नु परेको छ। माथिल्लो तहमा कर्मचारी नै नभएको र भएका कर्मचारी समेत नयाँ भएकाले समस्या देखियो। पक्राउ परी मुद्दा चलेका 4 कर्मचारी गत मंगलबार काठमाडौँ जिल्ला अदालतमा प्रति व्यक्ति 4.5 लाख रुपियाँ धरौटी बुझाएर छुटेका छन्। सोही घटनामा संलग्न रजिस्ट्रार कार्यालयका अन्य 2 वरिष्ठ कर्मचारी भने फरार छन्। त्यसको विकल्पमा सरकारले अन्य कर्मचारी खटाएको छैन। ब्युरोले घटनामा संलग्न सबैजना विरुद्ध संगठित अपराध कीर्ति र विद्युतीय कारोबार ऐन 2064
अन्तर्गत मुद्दा चलाएको थियो। ब्युरोले कीर्तिका मुख्य योजनाकार भनिएका काठमाडौँ चन्द्रागिरी बस्ने राजन प्रसाद लम्साल र निरज कुमार मानन्धर तथा रामेछाप सुनापाती स्थायी ठेगाना भएका जित बहादुर मगर, पुण्य प्रसाद खरेल, साइला भन्ने राजकुमार तामाङ, हिमाल महर्जन, चिरीबाबु महर्जन, अमृता थापा मगरलाई पक्राउ गरेको थियो। ब्युरोका अनुसन्धान अधिकारीका अनुसार कम्पनीका अध्यक्ष भारतीय नागरिक राम निरञ्जन जटियाको स्वामित्वमा रहेको शेयर पहिलो पटक 75% र दोस्रो पटक 25% गरेर 2 चरणमा हस्तान्तरण गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकार स्वामित्वको दुग्ध विकास संस्थान डिडिसीले दूध र दही प्याकेजिङ गर्ने प्लास्टिक ग्लोबल टेन्डर मार्फत आयात गर्छ। 1 केजी प्लास्टिकबाट डिडिसीले 388 प्याकेट दूध र 300 प्याकेट दही प्याकिङ गर्छ। आर्थिक वर्ष 2073-74 मा 80,87,000 रुपैयाँको बढी प्लास्टिक देखियो। सो मूल्य बराबरको प्लास्टिकमा दही, दूध प्याकेजिङ भएर बिक्री भएको भने देखिएन। डिडिसी स्रोतले भन्यो, यति ठूलो परिमाणको प्लास्टिक केमा खपत भयो? यो डिडिसी भित्र वर्षौंदेखि चल्दै आएको ठूलो अनियमितता हो। माघमा लैनचौरबाट दही चोरेर लैजाँदै गरेका एक कर्मचारीलाई चेतावनी दिएर छाडिएको थियो। सरकारवाला कृषि तथा पशुपन्छी विकास मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतले ध्यानै नदिएको स्रोतले बतायो। डिडिसी स्रोतले उपलब्ध गराएको कागजात अनुसार 2072-73 मा 1,07,17,000 रुपैयाँ बराबरको प्लास्टिक बढी खपत भएको देखियो। यसअघि वर्ष पनि सोही मात्रामा भएको देखियो। स्रोतले भन्यो, हामी सबै वर्षका कागजात खोजिरहेका छौँ। 2 आर्थिक वर्षमा करिब 1.5 करोड रुपैयाँको प्लास्टिक घोटाला भएको देखिएको हो। प्रदेश 1 र 3 का भौतिक पूर्वाधार विकास मन्त्रालयसँग क्रमशः 15 अर्ब र 13 अर्ब रुपैयाँको विकास बजेट छ, तर यो रकम खर्चने प्रशासनिक संरचना दुवै निकायसँग छैन। यही मात्र होइन, सातै प्रदेश अहिले यस्तै अन्यलमा गुज्रिरहेका छन्। सबै जस्तो भौतिक पूर्वाधार मन्त्रालयलाई स्वीकृत बजेट तथा कार्यक्रम परिचालन गर्न संरचना र कर्मचारी अभाव चुनौती बनिरहेको छ। मन्त्रालय रहे पनि तिनका मातहत कार्यालय नहुँदा विकास बजेट डम्प भएको हो। विकास निर्माणका लागि टेन्डर निकाल्ने, स्वीकृत गर्ने, बजेट परिचालन, योजना सुपरिवेक्षण लगायत काम जिल्ला तहका कार्यालय र त्यहीँका प्राविधिक कर्मचारीबाट गराइन्छ। असार 32 मा केन्द्र सरकारले प्रदेश मातहत जाने कार्यालयको सांगठनिक संरचना तथा कर्मचारी दरबन्दी स्वीकृत गरेको थियो, तर प्रदेश सरकारहरूको निर्णय अनुसार कार्यालय र कर्मचारी पाएका छैनन्। मन्त्री परिषदको निर्णय अनुसार प्रदेशमा मातहत कार्यालय व्यवस्थापन, कर्मचारी दरबन्दी मिलान लगायत काम सम्बन्धित मन्त्रालय र निकायले 1 महिना अवधिमा गरिसक्नुपर्ने थियो। स्वीकृत कार्यालय संघीयता कार्यान्वयनका क्रममा जिल्ला तहमा रहेका कतिपय कार्यालय खारेज भएर स्थानीय तहमा हस्तान्तरण भएपछि कर्मचारीलाई कहाँ र कुन अवस्थामा काम गर्ने भन्ने अन्यल समेत बढेको छ। पप्पू कन्स्ट्रक्सनले 4 वर्षमा निर्माण सक्नुपर्ने गरी ठेक्का लिएको कन्काई नदीको पुल 7 वर्ष पुग्दा आधा काम पनि भएको छैन। समयमै पुल नबन्दा झापाका दक्षिण भेगका जनता नदीमा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। पुल निर्माणको ठेक्का सम्झौता 2068 जेठमा भएको हो। 2072 जेठ मसान्तमा निर्माण सम्पन्न गर्नुपर्नेमा अहिलेसम्म 40% मात्र काम भएको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय इटहरीले जनाएको छ। प्रधानमन्त्री केपी ओलीले आयोजना निर्माणमा एउटै ठेकेदारलाई पटक पटक म्याद थप गर्न नसकिने बताउनु भएको छ। एउटा मात्रै परियोजना सञ्चालन गर्ने क्षमताका ठेकेदारले धेरैवटा परियोजना ओगट्न नहुने उहाँको तर्क छ। नेपाल निर्माण व्यवसायी महासंघको 20औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशन उद्घाटन गर्दै उहाँले भन्नुभयो, एउटा परियोजना सञ्चालन गर्ने क्षमता छ, 20 वटा परियोजना लिनुहुन्छ तर काम गर्न सक्नुहुन्न। अल्मलाएर राख्नुहुन्छ, जसले गर्दा व्यवधान खडा हुन्छ। 1 वर्ष त म्याद थपौँला, त्यो समयमा पनि काम सक्नुहुन्न, कति पटक म्याद थप्ने? एउटै आयोजनालाई 20 वर्ष 10 वर्ष समय दिएर पर्खन सकिँदैन। उहाँले निर्माण व्यवसायीले राम्रो काम गरेर आफ्नो प्रतिष्ठा राख्नुपर्नेमा जोड दिनुभयो। भोजपुरका विशाल राई मानसिक रोगी हुन्। नखु कारागारका कैदीबन्दी उनलाई उपचार गराउन मासिक कम्तीमा 1 पटक लगनखेल स्थित मानसिक अस्पताल लैजान्छन्। काभ्रेका कैदीबन्दी रेशम थापालाई पनि मानसिक अस्पताल पुर्याइरहनुपर्छ। नखु कारागार प्रशासनका अनुसार उनीहरू जस्तै दैनिक औषधि सेवन गर्ने मानसिक बिरामी कारागारमा 187 छन्। रोग देखा परेका 60 छन्। अब कारागारका मानसिक रोगीले उपचार गराउन भने सहज हुने भएको छ।
कारागार परिसरमा 25 शैय्याको मनोसामाजिक अस्पताल भवन निर्माणको अन्तिम चरणमा पुगेको छ। नखु कारागारका जेलर जीवन दुलाल भन्नुहुन्छ, रङ्गरोगन कारागार प्राङ्गणको चौर सम्ब्याउने भेटघाट कक्ष तथा कम्पाउन्ड मात्र बनाउन बाँकी छ। रुद्राक्ष फल्ने बेला रुखको फेदमा बसेर सुरक्षा दिँदै आएका भोजपुरका किसान यो वर्ष ढुक्कै छन्। रुद्राक्ष हराउला भन्ने चिन्ता छैन। निगरानी गर्न जोडिएको सीसीटीभी क्यामेरा छ। दिङला रुद्राक्षको पकेट क्षेत्र हो। षडानन्द नगरपालिका 5 का मनुराज राईले भन्नुभयो, एउटै रुखबाट लाखौँ आम्दानी हुने भएकाले बगैँचामा सीसीटीभी क्यामेरा राखेका हौँ। घरैमा बसेर टिभी र मोबाइलबाट निगरानी गर्न सकिने भएको छ। जागिर र व्यापार भन्दा रुद्राक्ष आम्दानीको राम्रो स्रोत बनेको भारतको चण्डीगढको रुक्षेत्र विश्वविद्यालयमा सिभिल इन्जिनियरिङ गरेका रोशन भण्डारीले बताउनुभयो। पाले राख्दा पनि सुरक्षा नभएपछि प्राय सबैले सिसी जडान गरेका छन्। दिङला बजारमा 2 मुखेदेखि 26 मुखे रुद्राक्षको बिक्री बढी हुँदै आएको छ। एक किसानले वार्षिक न्यूनतम 10 लाखदेखि बढीमा 2 करोडसम्म आम्दानी गर्दै आएका छन्। रुद्राक्षको निकासी पहिले भारतमा मात्रै हुने गरेकोमा पछिल्लो समय चीनमा झन माग बढेको साल्पा सिल्योछो 6 का गोपाल राईको भनाइ छ। अन्नपूर्ण आधार शिविर पुग्ने पदमार्गमा आगामी 30 वर्ष मोटर बाटो नखन्ने सहमति भएको छ। कास्कीको अन्नपूर्ण गाउँपालिका ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टान पोखरा च्याप्टर र स्थानीय बीच यस्तो सहमति भएको हो। गत वर्ष अन्नपूर्ण गाउँपालिका 10 को छेम्रोङ पर्यटन व्यवसायी समिति र स्थानीयले पदयात्रा मार्गको झिनु डाँडामाथि मोटर बाटो नखन्ने सर्वसम्मत निर्णय गरेका थिए। नेपाली सेनाले राष्ट्रिय गौरव तथा रणनीतिक महत्वको काठमाडौँ बारा द्रुत मार्ग फास्ट ट्र्याक निर्धारित समयमै निर्माण सकिनेमा आशंका नगर्न आग्रह गरेको छ। सैनिक मुख्यालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा द्रुत मार्ग आयोजना प्रमुख एवं रथी योगेन्द्र बहादुर खाँडले प्राविधिक हिसाबले जति नै चुनौतीपूर्ण रहे पनि सबैबाट रचनात्मक सहयोग र सद्भाव भए तोकिएको समयभित्र निर्माण गर्न सक्षम हुने दावी गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको दीक्षान्तमा सहभागी हुन चाहने विद्यार्थीले अनलाइनबाटै फारम भर्न पाउने भएका छन्। दीक्षान्तमा विद्यार्थीको सहभागिता घट्दै गएपछि परीक्षा नियन्त्रण कार्यालयले फारम भर्ने प्रक्रिया सहज बनाएको हो। झन्झटिलो प्रक्रियाका कारण करिब 10% विद्यार्थी मात्र दीक्षान्तमा सहभागी हुँदै आएका छन्। महानगरीय विमानस्थल सुरक्षा कार्यालयले बैङ्कक तथा कतारबाट 8 यात्रुले अवैध रूपमा ल्याएको 795 ग्राम सुन बरामद गरेको छ। प्रहरीका अनुसार बरामद सुनको बजार मूल्य 39,80,064 रुपियाँ छ। नियमित जाँचका क्रममा नेपाल वायु सेवा निगमको उडानमा बैङ्ककबाट आएका 7 र हिमालय एयरलाइन्सको उडानबाट कतारबाट आएका 1 यात्रुबाट सुन बरामद भएको हो। पक्राउ परेकालाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गौचरण स्थित भन्सार कार्यालयमा बुझाएको छ। सुनसरीको हरिनगरा गाउँपालिका 2 भुटाहा स्थित रोहियान नेशनल पब्लिक स्कुल व्यवस्थापन समिति अध्यक्ष खुर्सिद अन्सारीको गोली हानी हत्या भएको छ। प्रहरीका अनुसार सीमापारी भारतीय क्षेत्रबाट आएका व्यक्तिले हिजो उनको हत्या गरेका हुन्। समिति बैठक सकिएपछि अन्सारी चिया खान बजार निस्किएका थिए। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। आवास निर्माणका लागि सहुलियत ब्याज दरमा ऋण लिएका भूकम्प पीडितले 2% भन्दा बढी ब्याज तिर्नु नपर्ने भएको छ। राष्ट्र बैंकले छुट्टै कोष खडा गरी ब्याज अनुदान दिने भएपछि पीडितले 2% भन्दा बढी ब्याज तिर्नु नपर्ने भएको हो। राष्ट्र बैंकले परिपत्र जारी गरी बैंक तथा वित्तीय संस्थालाई सो निर्देशन दिएको छ। हालै राष्ट्र बैंक ऐनमा भएको व्यवस्था अनुसार हाल 1 वर्षका लागि पुनर्कर्जा सुविधा दिन सकिन्छ। यसरी दिइएको पुनर्कर्जा थप 1 वर्षलाई नवीकरण गर्ने व्यवस्था पनि ऐनको दफा 3 मा छ। यही व्यवस्था अनुसार बैंक तथा वित्तीय संस्थाले भूकम्प पीडितलाई प्रवाह गरेको सहुलियत ब्याज दरको कर्जामा 2 वर्ष भन्दा बढी पुनर्कर्जा सुविधा पाउँदैनन्। राष्ट्र बैंकबाट पुनर्कर्जा सुविधा नपाइएपछि ऋण प्रवाह भएको 2 वर्ष पुगिसकेका ऋणीलाई बैंक तथा वित्तीय संस्थाले प्रचलित ब्याज दर तिर्न भनिरहेका थिए। यो व्यवस्थाले पीडितहरू मर्कामा परेका थिए। यही कारण अर्थ मन्त्रालयले पीडितले 2% भन्दा बढी ब्याज तिर्नु नपर्ने व्यवस्था गर्न राष्ट्र बैंकलाई निर्देशन दिएको थियो।
अमेरिकी सहयोगमा बन्ने 5 प्रसारण लाइन आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा राख्न राष्ट्रिय योजना आयोगले सैद्धान्तिक स्वीकृति दिएको छ। आयोगले मिलेनियम च्यालेन्ज फन्ड अन्तर्गत सञ्चालनका लागि प्रस्तावित परियोजनालाई राष्ट्रिय गौरवको आयोजनामा राख्ने स्वीकृति दिएको हो। रक्सौल काठमाडौँ विद्युतीय रेल मार्ग निर्माणको काम निर्धारित समयमै पूरा हुने भारतीय नीति आयोगका उपाध्यक्ष राजीव कुमारले बताउनु भएको छ। भारतको नीति तथा योजना निर्माण गर्ने उच्च संस्थाको उपाध्यक्ष कुमारले रेलमार्गका लागि उल्लेखनीय रूपमा काम भइसकेकाले तोकिएको समयमा पूरा हुने बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, रक्सौल काठमाडौँ रेलमार्गका वास्तवमै काम भएको छ। काम तीव्र रूपमा अघि बढेकाले निर्धारित समयमै निर्माण पूरा हुन्छ। यो रेलमार्गले काठमाडौँलाई भारतसँग जोड्ने भएकाले यसको धेरै महत्त्व रहेको छ। माथिल्लो कर्णाली आयोजनाका लागि लगानी जुटाउन असफल भारतीय कम्पनी जीएमआरसँग भएको आयोजना विकास सम्झौता पीडीए बारे लगानी बोर्ड अनिर्णित देखिएको छ। जीएमआरले 2071 असोज 2 गते पीडीए सम्झौता गरे यता लगानी जुटाउन 2 पटक म्याद थप गरिएको छ। 900 मेगावाटको परियोजनाका लागि जीएमआरलाई लगानी जुटाउन पछिल्लो पटक थपिएको म्याद बुधबार सकिएको थियो। माथिल्लो कर्णाली आयोजनाको प्रवर्धक जीएमआरले लगानी जुटाउने म्याद पुनः थप गरिदिन लगानी बोर्डमा निवेदन दिइसकेको भए पनि बोर्डले यसबारे कुनै निर्णय गरेको छैन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन काउन्सिलले बेलायती प्रधानमन्त्री टेरेसा मेले आर्थिक साझेदारीका लागि युरोपियन युनियनमा गरेको प्रस्ताव असान्दर्भिक रहेको बताएको छ। सो योजनाले ईयूको एकल बजारको नीतिलाई कमजोर बनाउने खतरा रहेको युरोपियन काउन्सिलको भनाइ छ। युरोपियन काउन्सिलका अध्यक्ष डोनाल्ड टस्कले अस्ट्रियामा भएको ईयू सम्मेलनमा बाँकी 27 राष्ट्रले ब्रेक्सिट बारे छलफल गरेको बताउनु भएको छ। प्रधानमन्त्री मेले आगामी दिनमा सीमा क्षेत्रमा समस्या ननिम्ताउने उद्देश्यले गम्भीर प्रस्ताव गरेको बताउनु भएको छ। अध्यक्ष टस्कसँगको केही विषयमा चिन्ता व्यक्त गरे पनि स्पष्ट भने नभएको प्रधानमन्त्री मेको भनाई बीबीसीले उद्धृत गरेको छ। बेलायत ईयूसँग सहमति नभएको अवस्थाका लागि समेत तयार रहेको मेको भनाइ छ। अब खेल प्रसङ्ग। अफगानिस्तान समूह बीको विजेता बन्दै युएईमा जारी एसिया कप क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। पछिल्लो खेलमा गए राति बङ्गलादेशलाई 136 रनको फराकिलो अन्तरले हराउँदै अफगानिस्तानले समूह एकको उपविजेता पाकिस्तानसँगको भेट पक्का गरेको हो। 256 रनको चुनौतीपछि आएको बङ्गलादेश 42.1 ओभरमा 119 रनमा समेटियो। राशिद खान, मुजिबुर रहमान, गुलबादिन नाइबले 2-2 तथा मोहम्मद नाबी, आफ्ताब आलम र रेहमत शाहले बङ्गलादेशको 1-1 विकेट चटकाए। साकिब अल हसनले 32 रन बनाएको इनिङ्समा महमुदुल्लाहले 27 र मोसादेक हुसेनले 26 रन बनाए। बङ्गलादेशका बाँकी सबै ब्याट्सम्यान दोहोरो अङ्कको स्कोर नछुँदै पवेलियन फर्किए। यसअघि युएईको दुबई स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिलो ब्याटिङ गरेको अफगानिस्तानले 7 विकेट गुमाएर 255 रनको सम्मानजनक योगफल तयार पारेको थियो। 8औं विकेटका लागि राशिद खान र गुलबादिन नाइबले 95 रनको साझेदारी गरेपछि अफगानिस्तान सम्मानजनक स्कोर बनाउन सफल बनेको हो। खान 57 र नाइब 42 रनमा नट आउट रहे। हास्मुल्लाह सिद्दिकीले 58 र मोहम्मद शाहजादले 37 रनको योगदान गरे। आजै साँझ हुने सेमिफाइनलमा अफगानिस्तान र पाकिस्तान तथा भारत र बङ्गलादेश आम्ने सामने हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा सामान्य वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम 26 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 5:51 भयो भने सूर्यास्त भरे साँझ 6:02 हुनेछ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र म इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।